तपाईलाई मेरो YouTube च्यानल ITandMe मा स्वागत छ। हामी पहिलाको भिडियोमा डाइनामिक वेबसाइट कसरी बनाउने भन्ने कुरो चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर गर्दै गरेका थियौँ र आज पनि यो भिडियो त्यसकै कन्टिन्युएसनमा बनाइएको भिडियो हो। भिडियो चाहिँ कन्टिन्युएसन अफ पार्ट 5 अगाडि हामीले गरेका थियौँ। हामीले चाहिँ प्रोडक्टको एडिट र डिलिटसम्म गऱ्यौँ। अब आज चाहिँ हामी यसलाई फ्रन्ट इन्डमा पुल गर्न गइरहेका छौँ है, किनभने CMS को औचित्य भनेको नै फ्रन्ट इन्डलाई नै एउटा पोर्टलको थ्रुबाट एडिट गर्ने हो है। यो हामीले अहिले चाहिँ हाम्रो सबै स्ट्याटिक रहेको छ, यहाँ प्रोडक्ट 1 है, सबैको इमेज एउटै नै राखिदिएको छु अहिलेको लागि। अब हामीले यो 3 प्रोडक्ट छ है, यो 3 प्रोडक्टलाई चाहिँ हामीले के गर्छौँ, पुल गरेर अगाडि देखाउँछौँ है। र फर योर इन्फर्मेसन हामीले चाहिँ अलरेडी यहाँ लिस्टिङ गरेको हुनाले हामीले केही पनि नयाँ कोड लेख्नु पर्दैन है, पहिल्यै नै तानिसकेका छौँ सबै चिजहरू। त्यही भएको भएर चाहिँ हामीले यही चिजलाई नै युज गर्छौँ र अगाडि लुप मात्र चलाउँछौँ है। फर्स्टमा हामी जाउँ यसको स्ट्याटिक पेजमा, अनि म PHP बाट स्टार्ट गर्छु। पहिला सुरु हामीले के गर्नुपर्छ, अब हामीले चाहिँ इन्डेक्स पेजमा जस्तै दुईटा चिज चाहिँ इन्क्लुड गर्नु पर्यो है। यसरी हामी कोडहरू युज गर्न सकिन्छ। पछि के गर्यो, एडमिनको युजफुल फङ्सन है, तानिसकेपछि हामीले अब के गर्छौँ भन्दाखेरि चाहिँ माई अब्जेक्टको थ्रुबाट, माई अब्जेक्ट भन्ने थ्रुबाट चाहिँ हामीले प्रोडक्टको डिटेलहरू तान्छौँ। यो पनि हामीले गरि नै सकेका छौँ सबै है। प्रोडक्टको लिस्टिङको लागि यहाँनिर मैले अल प्रोडक्ट भनेर युज गरेको छु। हो, यसमा चाहिँ के छ, हामीले सिधै यही नै गर्न मिल्छ है। अब्जेक्ट ओरिएन्टेडको फाइदा नै त्यही हो, हामीले चाहिँ एउटा अब्जेक्ट र क्लास भएपछि हामी सबै चिज चाहिँ पुल गर्न सक्छौँ है। हामी अब यसलाई इको गरेर हेरौँ, प्रिन्टर गरेर अल प्रोडक्ट है गरेर हेरिदिन्छु म। यहाँनिर चाहिँ फ्रन्ट इन्डमा जाउँ, रिलोड गरौँ। यसरी हाम्रो 3टा प्रोडक्ट आयो है। यो चाहिँ 0, 1, 2 गरेर के गरेर आएको छ, 5, 6, 7। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, अब लुप लाउन सक्छौँ है। खास गरी फ्रन्ट इन्डमा पुल गर्ने भनेको खासै ठुलो कुरो होइन, किनभने हामीले अलरेडी नै सबै कुरो गरिसकेकै हुन्छौँ। अब यसलाई चाहिँ हाम्रो फ्रन्ट इन्डको डिजाइनसँग म्याच गराएर चाहिँ त्यसलाई लुपिङ गर्ने मात्र हो है। अब हामीले यहाँ हेर्न सक्छौँ मेरो प्रोडक्ट कसरी आएको छ है। यहाँनिर चाहिँ प्रोडक्ट्स भन्ने डिभ छ र सबै डिभमा चाहिँ के छ, हाम्रो स्याम्पल प्रोडक्ट भनेर आएको छ है। अब मैले चाहिँ के गर्छु, यो सबैलाई पहिला कमेन्ट गरिदिन्छु है, रिपिटेड चिजलाई। अब हामीले जुन चिज रिपिटेड छ, स्याम्पल प्रोडक्ट भन्ने यो होल डिभ नै रिपिटेड हुनाले अब यसलाई नै हामीले लुप लगाउँछौँ है। अब यसको लागि चाहिँ एउटा डिभ चाहिँ म लिन्छु, यसलाई कपी गरेँ है। यहाँनिर यो फ्युचर रिफरेन्सको लागि चाहिँ मैले कमेन्टिङ गरेर आएको। अब यहाँनिर मैले के गर्छु, मेरो सबै डाटा अल प्रोडक्ट भन्नेमा आइसक्यो। अब मैले PHP को लुप लगाउँछु, फर इच है भेरिएबल की एज भ्यालु गर्दै यहाँनिर मैले PHP इन गर्दिएँ है। अब फेरि बिचमा चाहिँ मैले के गर्नुपर्ने भयो, HTML राख्नुपर्छ। यसलाई लगेर कपी गरेर कट गरेर पेस्ट गरिदिन्छु म, यहाँ राख्दिएँ है। अनि यहाँ फेरि मेरो PHP मिसिङ छ, PHP गरेँ है। जति पनि दोहोरिने चिजलाई हामीले लुपमा राखिसकेपछि अब हाम्रो डाटा कहाँ आएको छ, अल प्रोडक्ट्समा है। अल प्रोडक्ट्समा आएको भएर यहाँ गएर चाहिँ म यसरी दिन्छु है, अल प्रोडक्ट की भ्यालु नै गरिदिन्छु म। अनि यसमा हामीले इमेजको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ पाथ दिनु पर्यो, एसेट्स भनेर दिएँ मैले, डट डट स्ल्यास दिनु पर्ने, किनभने हाम्रो प्रोडक्ट्स र यो एसेट्स भन्ने फोल्डर एउटै नै डिरेक्टरीमा छ। एसेट्स इमेजेस भित्र अपलोडेड इमेजेस है, स्ल्यास PHP। मेरो इमेजको नाम केमा आउँछ, भ्यालुको प्रोडक्ट इमेज है। यो भयो, टाइटल पनि यसमै आउँछ, प्रोडक्ट PHP ट्याप गरे इको भ्यालुको प्रोडक्ट नेम है। यसै गरी प्राइसको लागि पनि हामीले प्राइस यही नै रहन्छ, रुपिज यही नै राखिदिउँ। हाम्रो प्राइस यसमा मात्र आउने हुनाले यहाँ गरेर पेस्ट गरेर प्रोडक्ट प्राइस छ। त्यसपछि गएर डिस्क्रिप्सनमा चाहिँ पेस्ट गरेँ मैले भ्यालु प्रोडक्ट
PR product DSC है यति गर्दै हुन्छ। ल अब रिलोड गरेर हेरौँ है त सबै कुरो ठिक छ भने यहाँ मिलेर आउँछ है। ल हेर्नुहोस् यसरी फर्स्टको के थियो हाम्रो मोबाइल, त्यसपछि ₹1000 मोबाइल फोन DSC भनेर आयो है। अब हामीले नयाँ प्रोडक्ट एड गर्यो भने त्यसको लागि के हुन्छ यहाँनिर मैले एउटा चाहिँ के राखिदिएर ड्रोन है डिक्यापिटल गरिदिउँ, राम्रोसँग बनाइदिउँ। ड्रोन गर्दै ड्रोनको प्राइस चाहिँ 20,000 रे। त्यसपछि चाहिँ ड्रोन डिस्क्रिप्सन भनेर राख्दिएँ। अब यहाँ चाहिँ इमेज एउटा म नर्मल एउटा इमेज हालिदिन्छु। हाउ टु क्रिएट लगइन लगआउट भन्ने मेरो पहिलाको भिडियोको थम्बनेल राखिदिन्छु म। सेभ गर्दै म यहाँनिर आयो ड्रोन भनेर र अगाडि फेरि रिलोड गर्दाखेरि यसरी आउँछ है मिलेर आउँछ। डिजाइन जस्तो छ त्यसरी नै मिलेर आउँछ। ल यसरी हामीले प्रोडक्टलाई चाहिँ के गर्ने अगाडि फ्रन्ट इन्डमा पुल गर्न सक्छौँ है। अब यदि मैले डिलिट गरेँ कुनै प्रोडक्ट भने जस्तै यो मोबाइलवाला मैले डिलिट गरिदिएँ भने के हुन्छ फ्रन्ट इन्डमा पनि अपडेट भएर आउँछ। किनभने ल यसरी मोबाइलवाला है किनभने हामीले सेम कन्टेन्ट चाहिँ युज गरेका छौँ फ्रन्ट इन्ड र ब्याक इन्डमा पनि है। ब्याक इन्ड भनेको एउटा पोर्टल मात्र हो हामीले यहाँ राख्नको लागि। र यसको साथसाथै यो भिडियो पनि यहीँ सकिन्छ। हामी अहिले डिजाइनको लागि चाहिँ खासै इम्प्यासेस दिएका छैनौँ, तर पछिकोमा चाहिँ हामी डिजाइनिङ पनि कसरी गर्ने, यो टेबलहरू फर्महरू कसरी राम्रोसँग बनाउने भनेर गर्छौँ। अहिले चाहिँ हामीले जस्ट फङ्सनालिटी वाइज मात्र कसरी चाहिँ काम गरिन सकिन्छ है, अब्जेक्ट ओरिएन्टेड युज गरेर PHPमा कसरी CMS बनाउन सकिन्छ भनेर मात्र हेरिरहेका छौँ। अब आगामी पार्टहरूमा जस्तै यसकै पार्टहरू म अरू निकाल्ने छु। आगामी पार्टहरूमा चाहिँ म डिजाइनहरूको साथसाथै हाम्रो प्रपर इरर मेसेजहरू, प्रपर सक्सेस मेसेजहरू जस्तै इन्सर्टेड सक्सेसफुल्लीहरूलाई कसरी चाहिँ मिलाएर राख्ने त्यो पनि सिकाउने छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँले देखि नै हाल्नुभएको छ, भिडियो बनाउन धेरै नै मेहनत लाग्छ र त्यसको लागि चाहिँ मलाई 1 सब्सक्राइब अथवा 1 भिडियो लाइक चाहिँ डिजर्भ गर्छु। र आजको लागि यति नै गरौँ। हस् त, धन्यवाद, बाई बाई।